किन बाल्यकालका अनुभव र अनुभूतिहरूले यति गहिरो असर गर्छ त भन्ने प्रश्न उठ्ला। चाइल्डहुड एक्सपिरियन्सेसहरू हाम्रो मस्तिष्कमा मेमोरी इम्प्रिन्टिङको रूपमा बस्छन्। के बाल्यकालमा भोगेका भोगाइहरू, नकारात्मक भोगाइहरू, अनुभूतिहरूले भविष्यमा गएर मानसिक स्वास्थ्य समस्या निश्चितै रूपमा तय गर्छन् त? नकारात्मक असरहरू कसरी कम गर्न सकिन्छ? नमस्कार, स्पन्दन विथ भाषा मनदेखि मनसम्म तपाईँलाई तपाईँकै अनुभूतिको संसारमा स्वागत छ। गएको भागमा हामीले बाल्यकालसँग रिलेटेड बाल्यकालको अनुभव, भोगाई, विशेष त नकारात्मक भोगाइहरूले के कस्तो असर पार्छ भन्ने कुराबारे चिन्तन गरेका थियौँ। त्यस्तै बाल्यकालका भोगाइहरू, अनुभव, अनुभूति लगायत लालन पालनले हाम्रो जीवनको पछिको संरचनामा गर्ने असरबारे केही कुराहरू राखेका थियौँ, जुन चाहिँ एउटा जगको रूपमा रहेको हुन्छ र जीवन पर्यन्त नै ब्लुप्रिन्टको रूपमा काम गर्छ भन्ने कुरा गऱ्यौँ। त्यस्तै गरेर ती कुराहरूले हाम्रो समग्र वृद्धि विकासको क्रम, हाम्रो ट्रेट्सहरू, व्यक्तित्व लगायत मानसिक, शारीरिक र सामाजिक स्वास्थ्यमा गहिरो प्रभाव पार्छन् भन्ने कुरा केही तथ्यसहित प्रस्तुत गरेका थियौँ। विशेष त गएको हप्ता चाहिँ हामीहरूले नकारात्मक बाल्यकालीन भोगाइहरूमा केन्द्रित भएर कुरा गरेका थियौँ। आज भने हामीहरू सकारात्मक भोगाइहरूले के कस्तो अवस्थाहरू सृजना गर्न सक्छन्, नकारात्मक असरहरू कसरी कम गर्न सकिन्छ, नकारात्मक असरहरूले के कसरी प्रभाव पारिरहेका हुन्छन् भन्ने बारेमा कुराहरू प्रस्तुत गर्नेछौँ। हामी यस बोलीचालीमा गफगाफ गर्दा पनि प्राय भनिरहेको हुन्छौँ नि, एकदम दोहोऱ्याउने, भनिरहने वाक्यांश हो नि, राम्रो कुराको प्रभाव राम्रो नै हुन्छ, नराम्रोले नराम्रो नै असर गर्छ। सकारात्मक कुराहरू जस्तै उचित मात्रामा पाइने माया, ममता र आपनत्वको भावना जस्तो कुराहरू हाम्रो शारीरिक, मानसिक र सामाजिक स्वास्थ्यसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिएको हुन्छ। त्यस्तो धेरै अध्ययन अनुसन्धानले पनि देखाएको छन्। त्यस्ता अवयवहरू, त्यस्ता सकारात्मक कुराहरूले के कस्तो प्रभाव पार्छ त भन्दाखेरि व्यक्तिमा सन्तुलित विचारधाराको विकास, रेजिलेन्सी जसलाई सहनशीलता पनि भनिन्छ, र त्यसै गरेर दीर्घकालीन रूपमा संवेदनात्मक र भावनात्मक स्थिरताको विकासमा मद्दत पुर्याउँछ। त्यसै गरेर परिस्थितिसँग सामना गर्न सक्ने, चुनौतीहरूलाई स्वाभाविक तरिकाले व्यवस्थापन गर्न सक्ने सन्तुलित क्षमताको विकास गर्छ। किन बाल्यकालका अनुभव र अनुभूतिहरूले यति गहिरो असर गर्छ त भन्ने प्रश्न उठ्ला। पहिलो कुरा त हामीले अघि नै पनि भनिसक्यो, गएको भागहरूमा पनि दोहोऱ्याइरहेको कुरा हो। तिनीहरू भनेको हाम्रो जीवनको संरचना निर्माण हुने एउटा आधारको रूपमा रहेका हुन्छन्। यसै कुरालाई मनोविज्ञानका केही सिद्धान्तहरूले अझ स्पष्टसँग व्याख्या गर्छन्। तीमध्येको एउटा रहेको छ साइको डाइनामिक पर्सपेक्टिभ, जस अनुसार चाहिँ चाइल्डहुड एक्सपिरियन्सेसहरू हाम्रो मस्तिष्कमा मेमोरी इम्प्रिन्टिङको रूपमा बस्छन् र तिनीहरूले हाम्रो अवचेतन मनबाट शक्तिशाली प्रभाव पार्छ। अर्को भनेको नेचर भर्सेस नचर ब्यालेन्सको सिद्धान्त रहेको छ, जस अनुसार चाहिँ कुराहरू चाहिँ नेचर र नचर बीचको अन्तर्क्रियाबाट निर्धारण हुन्छ भनेर भनिएको छ। यहाँ नेचर अर्थात् जैविक भन्नाले चाहिँ हाम्रो हेरिडिटरी इनबर्न टेन्डेन्सिजहरू, जेनेटिक्स पर्छ भने नचरमा चाहिँ वातावरण, होइन, जसमा चाहिँ हाम्रो फ्यामिली इन्भाइरोमेन्ट, फ्यामिली रिलेसनसिप, कल्चर, एजुकेसनल ब्याकग्राउन्ड, खानपिनको तरिका जस्तो कुराहरू रहेका छन्। बायोलोजिकल फ्याक्टर जैविक अथवा नेचरलाई चाहिँ प्रिडिस्पोजिङ कजको रूपमा हेरिएको छ भने इन्भाइरोमेन्ट नचरलाई चाहिँ प्रिसिपिटिङ कजको रूपमा व्याख्या गरिन्छ। बाल्यकालका स्मृति भोगाइहरू केवल विगतका घटनाहरूको अभिलेख मात्र होइन, यिनीहरूको सङ्गालोले हाम्रो जीवनको कथा बनाउँछ वा भनौँ आफ्नो बारेमा धारणा बनाउनलाई भूमिका खेल्छ। जस्तै म सक्षम छु, म सफल छु वा म असफल छु। यस्तो अवयवहरूले हामी भविष्यमा कस्तो बन्छौँ त भन्ने कुराहरूको सीमाहरू निर्धारण गर्छन्। तर यहाँनिर अर्को महत्त्वपूर्ण प्रश्न, के बाल्यकालमा भोगेका
भोगाइहरू, नकारात्मक भोगाइहरू, अनुभूतिहरूले भविष्यमा गएर मानसिक स्वास्थ्य समस्या निश्चितै रूपमा तय गर्छन् त? छोटो उत्तर होइन। 100% हुन्छ नै भन्ने होइन। एउटा उत्तर त अघि नेचर भर्सेस नचरमा पनि आइ नै सक्यो। त्यस्तै अरू कुराहरू रेजिलेन्सी, कोपिङ स्किल्स, फ्यामिली इन्भाइरोमेन्ट, जेनेटिक्स जस्तो कुराहरूमा पनि भर पर्छ। यदि यी कुराहरू सकारात्मक र सन्तुलित छन् भने नकारात्मक भोगाइको असरहरू कम प्रभावकारी हुन्छन्। एडभर्स चाइल्डहुड एक्सपिरियन्सेसले जोखिम त बढाउँछ, तर हुन्छ भन्ने चाहिँ हुँदैन। र अर्को कुरा डोज रेस्पोन्स इफेक्ट भनेर भनिएको छ, वा भनौँ जति धेरै आघातपूर्ण वा नकारात्मक कुराहरूको अनुभव हुन्छ त्यति नै जोखिम बढ्ने सम्भावना बढिरहन्छ। त्यसको बावजुद पनि कोही व्यक्तिहरू साधारण जीवनयापन गर्न सक्षम हुन्छन् भने कोही चाहिँ साधारण भन्दा पनि माथिको अवस्थाको सक्सेसफुल लाइफ लिड गरिरहेका हुन्छन्। तर कोही चाहिँ जीवन पर्यन्त नै सङ्घर्षरत रहन्छन्। किन त? कारणहरू अघि भने जस्तै कोपिङ स्किल्स, रेजिलेन्सी, प्यारेन्टल सपोर्ट, स्ट्रङ फ्रेन्डसिप, प्रपर मेन्टोरिङ र जेनेटिक्स जस्तो कुराहरूले गर्दा। कसरी त भने यस्तो फ्याक्टर्सहरूले, यस्तो अवयवहरूले बालबालिकालाई आघातपूर्ण घटनालाई बुझ्न, प्रोसेस गर्न र कोपिङ स्किल्सहरूको विकास गर्नलाई मद्दत गर्छ। र जेनेटिक डिफरेन्सले कोही व्यक्तिलाई पर्टिकुलर घटनाप्रति बढी संवेदनशील र कसैलाई चाहिँ कम संवेदनशील बनाएको हुन्छ। जीवनका सकारात्मक र न्यानो सम्बन्ध, सेफ इन्भाइरोमेन्ट र थेरापीहरू जस्तो कुराले त्यस्तो नकारात्मक असरहरूलाई काउन्टर ब्यालेन्स गर्न सकिन्छ। त्यस्ता थुप्रै सत्य घटनामा आधारित मुभिज र डकुमेन्ट्रिजहरू छन् जसले के देखाएको छन् भने एडभर्स चाइल्डहुड एक्सपिरियन्सेसहरूबाट पर्ने प्रभावहरूलाई ओभरकम गर्न सकिन्छ र नर्मल लाइफ बाँच्न कुनै बाधा पर्दैन। कुनै केसमा त नर्मल भन्दा माथिको सक्सेसफुल लाइफ पनि लिड गरेको उदाहरणहरू भेटिन्छन्। यदि तपाईँलाई त्यस्तो केही घटना, कथा, कहानीहरू सुन्न अथवा हेर्न मन भयो भने हामीलाई इमेल मार्फत वा कमेन्टमा लेख्न सक्नुहुनेछ र यसैसँग सम्बन्धित केही जिज्ञासा, प्रश्न, अनुभव वा प्रतिक्रियाहरू साझा गर्न चाहनुहुन्छ भने पनि सोही मार्फत लेखी पठाउन सक्नुहुनेछ। जाँदै एन्डिङ नोट्स एउटा, जे जस्तो भए पनि जीवन जिउनको लागि हो, खुसी भएर, रमाएर वा खुसी खोजेर। विगतलाई अस्वीकार नगरी त्यसलाई बुझ्दै आफूभित्र सकारात्मक आधारको पुनर्निर्माण गर्ने यात्राको सुरुवात। स्पन्दन विथ भाषा मनदेखि मनसम्ममा आजलाई यति नै। धेरै धन्यवाद हामीलाई हेरिदिनु भएको र सुनिदिनु भएकोमा। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न अनुरोध छ। हस्त नमस्कार, फेरि भेटौँला।